अझै सप्रेकै छैन केपी ओली। बिग्रिया भए पो सप्रे, बिग्रेकाहरूले सप्रिनु पऱ्यो। कतिपय साथीहरूले मलाई भन्नुहुन्छ तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पऱ्यो, म आफै हेर्छु, किन बोक्नु पऱ्यो? फ्यान्टा र कोकाकोला चोरेर हिँड्नेहरूले देश बनाउँछन्। देशका लागि नेकपा एमाले चाहिन्छ। अहिले हामी एकछिन सरकारबाट हट्यौँ भनेर अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला कतिपय। हेलो, पछाडि पछाडि के हो, त्यहाँ केही पसल ससल छ कि क्या हो? हेलो, प्लिज यो हलभित्र चाहिँ नबोलौँ त, हलभित्र नबोलौँ। मैले हट्नु पर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी छ। अँध्यारो मुख लाउन घर जहिले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। फेरि पनि कमरेडरको आदेशमा यो आदेश दिने ठाउँ हो। केन्द्रीय कमिटीको यस 10औं बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय कमिटीका सदस्य कमरेडरलाई बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। पछि मैले प्रस्तुत गर्ने कुरामा पनि आउँछ। फेरि पनि अहिले पनि म प्रारम्भमा शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्छु र हाम्रा अग्रजहरूप्रति गहिरो सम्मान भाव व्यक्त गर्न चाहन्छु। लामो व्याख्या गर्दिनँ। आज देश अप्रत्याशित रूपमा एउटा प्रतिक्रान्तिको घटना घटेको छ र त्यसबाट प्रतिक्रान्तितर्फको यदि हामीले प्रभावकारी ढङ्गले रोक्न सकेनौँ भने देश त्यतातर्फ धकेलिएको छ र देश बर्बादीतर्फ धकेलिएको छ। यस अवस्थालाई हामीले अविलम्ब लोकतान्त्रिक, जनपक्षीय, शान्तिपूर्ण, सुशासनयुक्त, भ्रष्टाचार मुक्त र विकासोन्मुख शान्तिपूर्ण बाटोमा फर्काउनु पर्नेछ, अगाडि लानु पर्नेछ। हामी प्रहारको अरूभन्दा बढी निशाना भएका छौँ। किन निशाना भएका छौँ? हामीले नराम्रो काम गरेर होइन, हामीले नराम्रा नीति लिएर, हाम्रा राष्ट्रका विरुद्धका नीति, देशका विरुद्धका नीति भएर हो र होइन, हाम्रा नीतिहरू राम्रा भएर। हामी कम्युनिस्ट आन्दोलन भन्दा के बुझ्छौँ? कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन भन्दा के बुझ्छौँ र नेकपा एमाले भन्दा के बुझ्छौँ? नेकपा एमाले नै कम्युनिस्ट आन्दोलनको यो अनवरत अगाडिदेखि हामीले 6 साललाई कम्युनिस्ट आन्दोलनको स्थापना भनेर स्थापना दिवस मनाएका छौँ। पुष्पलालको अगुवाईमा स्थापना भएको भनेका छौँ। त्यस यता विभिन्न उतार चढावहरू जे भए पनि हामीले कम्युनिस्ट आन्दोलनको निरन्तरताको वैचारिक, साङ्गठनिक, व्यवहारिक र आन्दोलनको हिसाबले पनि आफूलाई मूलधार भनेका छौँ। र कम्युनिस्ट आन्दोलन भनेको के? नेपालको कम्युनिस्ट आन्दोलन भनेको के भन्दा नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व
र सुशासनका निम्तिको आन्दोलन, नेपालको विकासको आन्दोलन र यो जब प्रतिपादन हुनभन्दा अगाडि, जब प्रतिपादन भएभन्दा पछि वा जबको विकास गर्दै हामी अघि बढिरहेको सन्दर्भमा, सबै सन्दर्भमा यी समग्र आन्दोलनहरूको कुरा हामीले जुन भन्यौँ, देशभक्तिपूर्ण आन्दोलन, लोकतन्त्रको आन्दोलन, सुशासनको आन्दोलन, विकासको आन्दोलन, शान्तिका प्रयासहरू, सन्तुलित राष्ट्रिय हितको पक्षमा अडेको सन्तुलित छिमेक सम्बन्ध र परराष्ट्र सम्बन्ध, यी कुराहरूको समग्रको योगफल अथवा समग्रको जोड चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन। नेपालको कम्युनिस्ट आन्दोलन भनेको के हो भन्दा यी सबै कुराहरूलाई एक ठाउँ जोडेपछि नेपालको कम्युनिस्ट आन्दोलन भन्छ। त्यसकारण यी धेरै कुरा मन नपराउने शक्तिहरू छन् नि, लोकतन्त्र मन नपराउने प्रतिगामी शक्तिहरू छन्, तानाशाही मन पराउने शक्तिहरू छन्, त्यसका पक्षधर शक्तिहरू अझै पनि छन्, राष्ट्रले स्वाभिमानका साथ शिर उठाएको मन नपराउने तत्त्वहरू छन्। किन यसरी नेकपा एमाले राष्ट्रिय मुद्दाहरू उठाउँछ, किन अडान लिन्छ, अरूले सिमानाका कुरा गर्नु नपर्ने, अरूले स्वाधीनता र स्वाभिमानका कुरा गर्नु नपर्ने, अरूले सार्वभौम सत्ताका कुरा बोल्न नपर्ने नेकपा एमाले किन बोल्नुपर्ने भन्ने प्रश्नहरू पनि छ। त्यसलाई एमालेको कमजोरी ठान्ने प्रवृत्तिहरू पनि छन्। तर हाम्रो राष्ट्रियता सम्बन्धी दृष्टिकोण अडान भनेको नराम्रो कुरा होइन, राष्ट्रिय हितको पक्षमा, न्यायको पक्षमा उभिनु अडान। हामी राष्ट्रिय हितको कुरा गरिरहँदा न्यायको कुरा सँगसँगै गरिरहेका हुन्छौँ र अन्तर्राष्ट्रिय उत्तरदायित्वको कुरा पनि सँगसँगै गरिरहेका हुन्छौँ। राष्ट्रिय हित गर्दा स्वाभाविक रूपमा न्यायलाई ख्याल गरिनुपर्दछ र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई ख्याल गरिनुपर्दछ। यसर्थ हाम्रो राष्ट्रिय दृष्टिकोण राष्ट्रहितमा अडान र सँगसँगै राष्ट्रिय स्वाभिमान, यो चिज हामी गर्छौँ। अर्को कुरा, हामीसँग देश विकासको मार्गचित्र छ, खाका छ। संयुक्त राष्ट्र सङ्घले तोकेको सस्टेनेबल डेभलपमेन्ट गोल अथवा दिगो विकास गन्तव्य 2015 देखि 2030 ईस्वी सनभित्र यो पुरा गर्नुपर्ने, कसरी पुरा गर्ने भन्ने कुरा हामीले बुझेका छौँ र त्यो प्रयासमा हामी अनवरत लागिरहेका थियौँ र छौँ। यो सत्ता पक्षमा हुँदाको कुरा अर्थात् प्रतिपक्षमा हुँदाको कुरा। जहिलेसुकै पनि हाम्रा नीतिहरू क्रिएटिभ नीतिहरू छन्, हाम्रा रियाक्टिभ होइन, प्रतिक्रियात्मक होइन, हाम्रा सकारात्मक सृजनात्मक सोचहरू छन्। त्यसअनुसार नै हामी अगाडि बढेका छौँ। अर्को वर्ष नेपाललाई अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्नुपर्नेछ।
अर्को वर्षको सायद नोभेम्बर 24 हो र त्यसका निम्ति हामी प्रयास गरिरहेका थियौँ र अनुकूल वातावरण सिर्जना गरिरहेका थियौँ। यो अनुकूल वातावरण हामीले नै सिर्जना गरेको। अहिले मैले भनिरहनु पर्दैन के फरक पर्दो रहेछ हामी सरकारमा हुँदा र हामी हट्दा के फरक पर्दो रहेछ भन्दा विश्व ब्याङ्कले भन्यो कमसेकम 3% राष्ट्रिय उत्पादन ह्रास हुन्छ, घट्छ। हामी सरकारबाट हट्यौँ, सजिलो कुरा होइन। यो देशले 3% यस वर्ष नै उत्पादकत्व वृद्धिमा 3% उत्पादन वृद्धिमा क्षति बिहोर्नु पर्यो, सहनु पर्यो। यसै वर्ष यो मेरो भनाइ होइन, राष्ट्र ब्याङ्कको भनाइ। 5 point समथिङ हुने ठाउँमा 2 point समथिङ हुनेछ। यस वर्ष 5% भन्दा माथिको उत्पादन 2% भन्दा माथि मात्रै जाने स्थिति भन्दैछ। राष्ट्र विश्व ब्याङ्कले यो प्रक्षेपण गरेछ। धेरै ठुलो अर्थ छ। यहाँ राजनीतिक आग्रह पूर्वाग्रहले बुझ्नु नबुझ्नु बेग्लै कुरा हो। कसैलाई मान्छे मन नपर्नु, कसैलाई पार्टी मन नपर्नु बेग्लै कुरा हो। तर देशका लागि नेकपा एमाले चाहिन्छ। अहिले हामी एकछिन सरकारबाट हट्यौँ भनेर अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला कतिपय। यो भ्रममा कोही पनि नपर्दा हुन्छ भन्ने म ठान्छु। नेकपा एमाले नेपालको देशभक्तिपूर्ण आन्दोलनको, राष्ट्रिय आन्दोलनको, सामाजिक आन्दोलनको, आर्थिक विकासको अभियानको दृष्टिकोण सहितको र सचेत प्रयासहरू सहितको नायकत्व लिइरहेको पार्टी। मेरो यो व्यवहारमा यसले देखाएको थियो, पुष्टि गरेको थियो। खास गरी पछिल्लो समयमा विभिन्न ढङ्गले, यद्यपि पार्टीमा एक मन एकताको स्थिति कहिले पनि रहेन। ईर्ष्या, डाह, खुट्टा तान्ने प्रवृत्ति, कसरी असफल बनाउने भन्ने प्रवृत्तिहरू कायम रहे। संविधान बनाएपछि हाम्रो नेतृत्वमा सरकार बन्यो, तर त्यो सरकारलाई काम गर्न दिएन। त्यसले राम्रा काम 2-4वटा ऐतिहासिक महत्त्वका 2-4वटा काम गरेको थियो, त्यसको खुट्टा तान्ने काम। एकदम संक्षिप्तमै भन्यो, 4-5वटा भन्दा बढी भन्नुपर्छ। मधेस, तराई मधेसको विकासका लागि हुलाकी राजमार्गको निर्माण कार्य सुरु गर्यो। अरू बाटाघाटाको कुरा छोडिदियो, एउटा राजमार्ग नै निर्माणको काम सुरु गरियो र दक्षिण तराई मधेस त्यस राजमार्गले अर्कै चिज र बेनी चामे भन्दा मुस्ताङको सदरमुकाम जोमसोम, बेनी, जोमसोम र कोर्ला नागा, त्यसको निर्माण कार्य सुरु गरियो। चीनतिरबाट, चीन हाम्रो उत्तरतिर त सधैँ थियो त, तर हामी आयौँ बाटो ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ र यस्ता केही कामहरू मात्रै गर्दा त्यसै बेला हामीले दोलखामा ग्यास खानीको सर्वेक्षण गऱ्यौँ, सुरु गऱ्यौँ। दैलेखमा त्यो सर्वेक्षण सुरु गऱ्यौँ ग्यास खानी। पाल्पामा, पहिलेको पाल्पा अहिले नवलपरासी पर्छ,
नवलपरासीको धौबादीमा फलाम कारखानाको सम्भाव्यताको अध्ययन सुरु गर्यो। ती असाधारण महत्त्वका छन्। अब केही समयपछि व्यावसायिक उत्पादन नेपालले गर्न थाल्दछ। दैलेखको यो ग्यास खाने र अरबौं घनमिटर ग्यास एउटा ठाउँबाट प्राप्त हुने भएको छ। अरू दुईटा ठाउँ हामीले ग्यास छ भन्ने पत्ता लागेको छ, कति भोल्युममा छ थाहा छैन। अहिले प्राप्त गरेको हामीले जति प्रयोग गर्दाखेरि पनि मलखाद कारखाना चलाउँदा पनि सबै गर्दा पनि 50 वर्षको हाम्रो आवश्यकतालाई पुग्छ। यसले विदेश व्यापारमा घाटा यति धेरै ग्यास किन्नुपर्छ, त्यो घाटा त यसले पुरा गर्छ। यसको प्रयोगबाट आत्मनिर्भरता जुन बढ्छ त्यसले राष्ट्रिय अर्थतन्त्र उत्पादकत्व वृद्धि गर्छ। यी कुराहरू छ। एउटा छोटो अवधिको तर सरकार ढालियो त्यस बेला हाम्रै भित्रबाट, कोएलिसन भित्रैबाट, र त्यसमा पनि हाम्रै पार्टीभित्रबाट सही नसक्नु हो र यति विरोध भयो, यति चर्को विरोध भयो, बेइमानी गरो, के गरो, लिखित छैन भन्यो, यस्ता खालका झुट फरेबहरू नभएका कुराहरू सम्झौता गर्यो। अब हाम्रै नेतृत्व तहमा रहेका साथीहरूले वकालत गरे। त्यस्तो भकै थियो के ओलीले बेइमानी गर्यो। शरम नलागेपछि कसको के लाग्छ? सोझै झुट बोल्यो हाम्रै साथी। त्यस्तो कुनै सम्झौता होइन। चुनावसम्म हामीले सञ्चालन गर्ने भन्ने नै भएको थियो, अर्को कुनै सम्झौता भएको थियो। पछि कसैलाई मर्क परेन। अहिले मैले जति कुराहरू उल्लेख गरेँ ती कुराहरूले कतिपय शक्तिहरूलाई धेरै ठुलो मर्क पर्यो। ती शक्तिहरू पनि लाग्यो। अब अर्कोपल्ट चुनावी तालमेल गरियो। म कमरेडहरूलाई स्मरण गराउन चाहन्छु। 54 साल फागुन 3 गते सरकार बन्दा पहिलो कुरा त मङ्सिर 10 र 21मा निर्वाचन भएको थियो। फागुन 2 गतेसम्म लाग्दैन थियो त्यहाँ बबरमल होइन, के अरे बहादुर भवन के भन्छ, निर्वाचन आयोगको कार्यालयबाट 15 मिनटमा मान्छे पैदल हिँड्यो भने मजाले पुग्छ, 10 मिनटमा मान्छे हिँडेर पुग्छ। त्यति ठाउँलाई 24 गते 25 गते भित्रमा परिणाम आइसकेका थियो, सरकार बन्नु पर्थ्यो। तर त्यति बेला निर्वाचन आयोगलाई दुरुपयोग गरेर राष्ट्रिय सभाको निर्वाचनको परिणामको अत्तो थापेर, यो दुनियाँमा योभन्दा हास्यास्पद कुरो केही हुँदैन र संविधान विपरीतको त्यो अर्को एउटा दृष्टान्त। यति ओरतिर परतिर पुर्याउन 2 महिना कमसेकम ल मङ्सिरको अन्तिमसम्म लागेछ अन्तिम परिणाम आउन। अन्तिम परिणाम चाहिँदैन। जब बहुमत आयो, समीकरणको बहुमत आयो भनेपछि सरकार बोलाउनु पर्छ। त राष्ट्रपति कहाँ प्रमाणै कागजै नपुगेपछि कसरी बोलाउनु? निर्वाचन आयोगले कागज पठाए। आज मात्रै होइन, हामीलाई सरकारमा आउन नदिने प्रपञ्च कङ्ग्रेससँग सहमति भएको थियो। कङ्ग्रेसले सहमति तोडेर संविधान जारी भएपछि हामीलाई नेतृत्व हस्तान्तरण गर्ने भन्ने सहमति थियो। त्यो तोडेर उहाँहरू फर्किनु गएको छ। त्यहाँनिर एउटा इमान चुकायो कङ्ग्रेसले। र लोकतान्त्रिक शक्तिहरूका बिचमा जसरी सहकार्य भइरहेको थियो, संविधान जारी भएपछि त्यो सहकार्यको औचित्य समाप्त भएको थिएन। संविधान जारी भएपछि पनि त्यस संविधानको रक्षा गर्न, त्यसको प्रभावकारी कार्यान्वयन गर्न
तदनुसारको कानुनहरू परिमार्जन र संशोधन गर्न, परिवर्तन गर्न, अनेक कुराहरूका लागि नयाँ संघीयताको, नयाँ संविधानले नयाँ संघीयताको परिकल्पना गरेको थियो, नयाँ प्रणालीको परिकल्पना गरेको थियो। त्यो कुराहरूलाई कार्यान्वयन गर्नुपर्ने थियो। यी सबै कुरामा साथै जान जरुरी थियो। त्यसै कारण हामीले संविधान आएपछि पनि सँगै जाने भनेर भनेका थियौँ, तर कङ्ग्रेसले त्यस बुझाइ र बाचा दुईटै कुरालाई तोडेपछि परिस्थिति बिग्रियो। तर पनि हाम्रो नेतृत्वमा सरकार बन्यो। त्यहाँ पनि हामीले अन्डर ठक्कर खानु परेको थियो। त्यसपछि अर्कोपल्ट त्यो त 9 महिनामा फेरि म चीनबाट फर्केर आउने बित्तिकै धारणा सुरु भइगयो। असोजमा सरकार बने पनि 5 महिना त नाकाबन्दी हो। फागुनदेखि बल्ल चुलो नबल्ने स्थिति, औषधि नपाइने स्थिति, विद्यालय नचल्ने स्थिति, डाक्टर अस्पताल जान नसक्ने स्थिति भयावह थियो। त्यसपछि हामीले बल्ल 5 महिनापछि काम गर्न पायौँ। फागुनमा भारत भ्रमणमा गयौँ, चीन भ्रमणमा गयौँ र नेपालको हितमा हामीले ऐतिहासिक महत्त्वका कामहरू गऱ्यौँ। 9 महिनामा बन्नै नदिने योजना थियो। बनेपछि 9 महिनाभित्र हामीले असाधारण ऐतिहासिक महत्त्वका दूरगामी कामहरू गऱ्यौँ। र अर्कोपल्ट सरकार चुनावपछि तालमेल गरेर चुनाव गऱ्यौँ। तर माओवादीको तर्फबाट तालमेल गरेर चुनावपछि पनि जाने भन्ने थियो। प्रचण्डले मन्त्री परिषदमा नाम दिन नसकिने, सरकारमा सामेल हुन नसकिने भन्ने कुरा फागुन 3 गते, 2 गते अघिल्लो दिन जसोतसो मुस्किलले सहमति गराइएको थियो। 3 गते बिहान उहाँले मलाई फोन गरेर यसो गर्न नसकिने भन्नु। हामीले एक्लै सरकार बनाउनु पर्यो। 4 बजे बनाउने भनेको दिनभरि कोसिस गर्दा पनि नदिएपछि 5 बजे 2 जना मन्त्री नियुक्त गरेर, माया थापाजी, लालबाबु पण्डेत, 2 जना मन्त्री हाम्रो तर्फबाट मात्रै नियुक्त गरेर सरकार बनाइयो। 14 गते बल्ल हामीले अरू पनि दिन सफल भयौँ। किनभने हामीलाई समर्थन नगरेर सम्भव भएन सरकार बनाउन। त्यो समर्थनसम्म किन गरेको थियो भने हामीलाई गरेको समर्थन फिर्ता लिने बित्तिकै 1 महिनामा त सरकार विश्वासको मत लिनु पर्थ्यो, ढल्थ्यो। त्यस कुरालाई ध्यानमा राखेर समर्थनसम्म गरिएको थियो। तर हामीले मिलायौँ कुनै सुरत, सरकार बन्यो र अस्थिरता भइरहन दिन भन्दा पार्टी एकीकरण गर्नुपर्छ भनेर हामीले एकीकरण गऱ्यौँ र त्यसले 3 वर्ष सरकार चल्ने स्थिति हामीले बनायौँ। त्यो 3 वर्ष हामी हात बाँधेर बसेनौँ, चुपचाप बसेनौँ। रात दिन एक गरेर काम गऱ्यौँ हामीले। तर ती 3 वर्ष पार्टीभित्र भन्ने हो भने परिस्थिति कस्तो छ, हाम्रो काँधको अभिभारा के छ भन्ने कुराहरू भन्दा आफ्नो स्वार्थ कहाँनिर छ भन्ने कुरालाई प्राथमिकता दिने, सधैँ गुटबन्दी गर्ने, सधैँ पार्टीमा झमेला गर्ने, ती प्रवृत्तिहरू कायमै रहे र अन्तिममा गएर पार्टी फुटाउने तहसम्म ती प्रवृत्तिहरू। कमरेडहरूलाई यी कुराहरू थाहा छ। पार्टी फेरि फुटायो। एमाले जब मजबुत भयो, लोकप्रिय भयो 54 सालमा, हामी चुनावमा जाने बित्तिकै हामीले 2 ल्याउने स्थिति। अलिकति पर्खिनु मात्रै पर्थ्यो हामीले। तर त्यो सम्भावनालाई समाप्त पार्टी फुटाएर पार्यो। अर्कोपल्ट फेरि नेकपा एमाले असाधारण विकास निर्माण, एउटा राष्ट्रलाई हामीमाथि आरोप के भने राष्ट्रलाई बेउझाइयो, राष्ट्रलाई सपना देखाइयो, विकासका, सम्भावनाका, सुन्दर भविष्यका सपना देखाइयो।
सम्भावनाका सपना देखाइयो र ती सपना पुरा गर्न एमाले अगुवाई गर्छ भन्ने कुराहरू बताइयो, देखाइयो। यही कुराको आलोचना। खोस्रा सपना देखाउने, झुटा सपना देखाउने, नकली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद आदि कुराहरूले हामीले गरेका राम्रा कामहरूलाई नकारात्मक ढङ्गले, ती नकारात्मक भन्न पनि मिल्ने थिएन, तर फेरि पनि जसरी पनि विरोध गर्ने त्यो प्रवृत्ति देखाउने। पार्टी विभाजनको फेरि हामी सम्हालिएर आएका छौँ र यस्तो परिस्थितिमा पनि हामी हटाइएका हौँ। कसरी हटायौँ, के गर्यौँ भन्ने कुरामा म अहिले जान चाहन्न, हामीसँग समय छैन। तर त्यसो भएर फेरि हामी उठ्यौँ र हामीलाई अनुचित ढङ्गले निष्कासन गरिएको थियो, तर हामी फेरि 3 वर्षपछि सरकारको नेतृत्व गर्न आइपुग्यौँ। यो कुरा प्रतिक्रियावादी शक्तिहरूलाई पचेन। हामीले यसलाई बुझ्नुपर्छ। अर्को कुरा, जुन प्रकारको घटना नेपालमा घट्यो, यो नेपालमा मात्रै होइन, यो एउटा विश्व श्रृङ्खलाको रूपमा घटेको छ। एउटा देशमा अर्को देशमा अर्को देशमा अर्को देशमा यस्तै। कहिले पोलिटिकल पार्टीको रूपमा यहाँ कहिले माओवादीले आन्दोलन गर्यो, कहिले राष्ट्रपाले गर्यो, कहिले कसले गर्यो, कहिले राप्रपाले गर्यो। विभिन्न प्रकारका मागहरू लिएर, कसैका पनि प्रोग्रेसिभ मागहरू छैनन्, प्रोग्रेसिभ व्यवहार छैन। त्यस्तो लिएर उनीहरूले हाम्रा विरुद्ध वितन्ना खडा गर्न खोजेर त्यस रूपमा पसेर एक खालको चाहिँ सरकार परिवर्तन छँदैछ। तर दुःखको कुरो के हो भने हाम्रो पार्लियामेन्ट यति कमजोर भयो, पार्लियामेन्टभित्र संविधान मान्दिनँ भन्दा पनि हुने, संविधान खारिज गर्छु भन्न पनि पाइने, खारिज गर्ने भन्न पनि पाइने, कार्यान्वयन गर्दिनँ भन्न पनि पाइने, कानुन मान्दिनँ भन्न पनि पाइने, यो व्यवस्थै उल्टाउनुपर्छ, फ्याँक्नुपर्छ, संविधान फ्याँक्नुपर्छ भन्न पाइने, यस खालको एउटा अराजकताको स्थिति। जुन संसदमा जुन संविधानको शपथ लिएर गएको छ त्यही संविधान मान्दिनँ भन्छ जसको शपथ लिएको छ। जुन संसदको शपथ लिएको छ त्यही संसद मान्दिनँ भन्छ, त्यसकै भत्ता खान्छ। त्यही सांसद भएको हैसियतमा भत्ता खान्छ, त्यसैलाई सक्नुपर्छ, सिद्ध्याउनुपर्छ। आज आएर सिद्ध्याएको मात्रै होइन, यो 27 गते भदौमा सिद्धिएको मात्रै होइन, यसलाई सिद्ध्याउने अहिले जे घटनाहरू भए कति वर्षदेखिका प्रयासहरू हुन्, त्यो त हामी देखिरहेका छौँ। त प्रयासहरू भनिराखेका थियौँ त, संसद मान्दैनौँ, व्यवस्था मान्दैनौँ, व्यवस्थै फेर्नुपर्छ आदि इत्यादि। यो त आखिर सिंहदरबार जलाउँछु, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउँछु, चैत 15मा पनि त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउनुतिर गएकै हो। त्यसो भएर यो सबै अहिले त कस्तो भयो भने केही वर्ग दृष्टिकोणमा वर्ग सङ्घर्ष भन्ने कुरा कोही एकै नरहने, हामी एउटा वर्ग सङ्घर्षको स्थितिमा छौँ। हाम्रो आन्दोलन सफल छ, सफलताका साथ हामी अगाडि बढेका छौँ। तर निर्विघ्न छैन। हामी विरोधी नभएका अजात शत्रु भने जस्ता होइनौँ। हाम्रा विरोधीहरू छन्, विचारका विरोधीहरू छन्, व्यवहारका विरोधीहरू छन्, आचरणका विरोधीहरू छन्। हाम्रो सभ्यता मन नपराउने, हाम्रो संस्कृति मन नपराउने, हाम्रो इतिहास मन नपराउने, हाम्रो गौरव मन नपराउने अरू छन्। अन्तैबाट पालित पोषित तत्त्वहरू होलान्, जसलाई देशको माया छैन, देशको
सम्पदा ध्वस्त पार्न माया छैन। यति अराजक, यति उद्दण्ड, यति प्रतिशोधी तत्त्वहरू छन् जो व्यापारिक प्रतिष्ठानदेखि लिएर, होटलदेखि लिएर, विद्यालयदेखि लिएर, शिक्षण संस्था जस्ता कुराहरू जलाउने कुराहरूदेखि लिएर यसले के बताउँछ? व्यक्तिका कार्यालयहरू, व्यक्तिका घरहरू, कम्पनीका कार्यालयहरू, कम्पनीहरू, औद्योगिक प्रतिष्ठान लगायत पार्टी कार्यालयहरू, सरकारी सम्पत्ति, सरकारी कार्यालयहरू र प्रहरी देख्नै नहुने, प्रहरीका हतियार खोज्ने, गोलीगट्ठा खोज्ने, वर्दी खोज्ने, प्रहरीको हत्या गर्ने, प्रहरीमाथि कुटपिट गर्ने सबै तमासाहरू पनि भए। आश्चर्यको कुरो के छ भने यी सबै तमासाहरू निर्वाध, कसैले व्यवधान नगरिकन यी सबै तमासा गर्न पाए। अब त्यस्तो स्थिति सुरुमा मैले भने नेपालको कम्युनिस्ट आन्दोलन भनेको के हो भन्दा राष्ट्रवादी आन्दोलनको, देशभक्तिपूर्ण अभियानको आन्दोलनको, हाम्रो सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा एवं सम्वर्धन र राष्ट्रको गौरव त्यसलाई माथि उठाउने कुरा को दृष्टिकोण र अडान र अभियान, विकास, निर्माण, शान्ति, सुव्यवस्था आदि, सुशासन र अन्ततोगत समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य। जनताको बहुदलीय जनवाद हामीले सुरु गर्दा त्यसका दुई चरण छन्। चौथो महाधिवेशनका बेला हामी प्रतिबन्धित अवस्थामा थियौँ, प्रतिपक्षमा मात्रै होइन, प्रतिबन्धित अवस्थाबाट त्यस बेलाको तानाशाही र अधिनायकवादलाई फालेर हामीले आधारभूत लोकतन्त्र स्थापना गर्नु। त्यसपछि पाँचौं महाधिवेशनमा जनताको बहुदलीय जनवाद प्रतिपादन गरेर अगाडि बढिरहँदा त्यसबेला हामी प्रतिपक्षमा थियौँ। आज त्यस स्थितिलाई पार गरेर हामी सत्ता पक्ष र प्रतिपक्ष दुईटैको स्थितिमा छौँ। हाम्रो सत्ता पक्षको स्थिति अहिले पनि कायम छ, किनभने हामी विभिन्न प्रदेशहरूमा सरकारको नेतृत्व गरिरहेका छौँ। पालिकाहरूमा सरकारको नेतृत्व गरिरहेका छौँ, स्थानीय तह प्रदेश सरकारहरूको, स्थानीय सरकारहरूको हामी नेतृत्व गरिरहेका छौँ र कहीँ सहभागी छौँ। त्यसो भए यी चिजहरूलाई हामीले बुझेर अब हाम्रो काँधको अभिभार, अस्ति 22 गते पनि हामीले चर्चा गऱ्यौँ। 22 गते कन्क्लुडिङ रिमार्क्स दिँदै गर्दाखेरि पनि मैले भनेको थिएँ कि हामी अप्ठ्यारो असहज स्थितिमा छौँ। यो अहिले मात्रै बुझिएको कुरा होइन, कसरी थाहै भएन यत्रो घटनाको भन्नुहुन्छ साथीहरू, कसरी थाहा भएन? उहिलेदेखि प्रयास भएकै छ नि त। चैत 15 गते अनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर आउन प्रयास गरे होइन, सिंहदरबारमा जान्छौँ, तोडफोड गर्छौँ, जलाउँछौँ सिंहदरबार भनेका थिएनन्। त्यसो भएर यी सबै कुराहरू भनिएका थिए, तसर्थ थाहा नपाएको भन्ने कुरा होइन। तर त्यसै दिन यस प्रकारको घटनाको स्तरमा पुग्छ भन्ने त्यो चाहिँ एउटा उनीहरूको प्रयास थियो, सधैँ रोकिने गरेका थियो। यसपल्ट विभिन्न कारणले रोक्न सकियो। अब त्यहाँ अध्यक्ष एक्लैले हनुमान गदा लिएर मैदानमा उत्रिएर शक्ति निकाल्न हुन्छ होइन होला। पार्टीकै स्थिति हाम्रो त्यस प्रकारको कुराको लागि तयारी अवस्थामा हामी थिएनौँ। अबको आवश्यकता यस्ता कुनै पनि कुराका लागि तयारी अवस्थामा बस्ने, त्यसका लागि तयारी गर्ने अबको आवश्यकता त्यो।
अब यस्ता आकस्मिक कुराहरू पनि हुन सक्दा रहेछन्, सानो कुरा पनि बढ्न सक्दो रहेछ। उनीहरू प्रयास त गरिरहेका थिए, तर हामी त्यसलाई रोक्न सक्छौँ भन्ने थियो। खास गरी ठुलो कुरै थिएन, राज्य संयन्त्रकै प्रयोगबाट त्यो सजिलै रोक्न सकिन्थ्यो, तर रोक्न सकिएन। त्यसभन्दा पछि र अर्को प्रयास जनताकै प्रयासबाट रोक्नु पर्थ्यो। मैले 22 गतेकै बैठकमा पनि भनेको थिएँ, अगाडि त भन्दै गएकै थिएँ, 22 गतेको बैठकमा पनि भनेको थिएँ, डेमोक्रेसी राज्य संयन्त्रले ल्याइदिएको होइन, डेमोक्रेसी जनता लडेर ल्याएको हो र डेमोक्रेसीमा जनता लड्दा हाम्रो अगुवाईमा नै हामीले गरेका हौँ। हाम्रो अगुवाईमा नै डेमोक्रेसीका लागि जनता उठेको हो, लडेको हो। हाम्रै संगठनात्मक, वैचारिक र संगठनात्मक बलमा, हाम्रै नेतृत्वको अभियान भने यसको रक्षा पनि जनताबाटै मात्रै हुन सक्छ है। डेमोक्रेसीको रक्षा जनता बाहेक अन्तबाट हुँदैन भनेर मैले 22 गते पनि भनेको थिएँ। कमरेडहरूलाई याद होला, यो मैले कन्क्लुडेड रिमार्क्समा पनि भनेको थिएँ। त्यसर्थ अहिलेको परिस्थिति अब हामी अगाडि बढ्ने कुरा हो, अब तयारी गर्ने कुरा। जनस्तरबाट लोकतन्त्र जति संविधानमा चोट लागेको छ त्यो चोट मलमपट्टि गर्ने, त्यसलाई काबु बाँध्ने, त्यसमा ब्यान्डेज गर्ने, के कसो गरेर हुन्छ। अब संविधानमा जुन हमला भएको छ त्यसलाई निस्तेज पार्ने र संविधानको रक्षा गर्ने। संसद विघटन भएको छ, असंवैधानिक ढङ्गले विघटन भएको छ, अनि 2/3 कमान्ड गरिरहेको प्रधानमन्त्रीले 2/3बाट सरकार चलेन भनेपछि अर्को के विकल्प हुन्छ? 1/3 त कहिल्यै विकल्प हुन सक्दैन। 2/3को स्थितिको प्रधानमन्त्रीले संसदले काम गर्न सकेन। त्यसकारण ताजा जनादेशमा जानुपर्ने अवस्था आयो। ताजा जनादेशमा जाने भनेर विघटन गरेपछि र अर्को चुनावको मिति घोषणा गरिसकेपछि संविधान मिसिएको पनि थिएन, प्रतिगमन भएको पनि थिएन र अहिले लुरुक्क कान खसाएर असंवैधानिक सरकारले भनेको, उसको सिफारिसमा गरिएको प्रतिनिधि सभाको विघटनलाई कान खसाएर लुरुक्क मान्ने, त्यति बेर आफ्नै पार्टीको आफ्नै प्रधानमन्त्रीले गरेको विघटन 2/3को हैसियतको प्रतिनिधित्व गरेको संसदको नेताले गरेको, संविधानभित्रबाट गरेको विघटन चाहिँ विघटन होइन भन्ने, हुँदैन भन्ने र विकल्प खोज्नै पर्छ। तीभित्रबाट विकल्प खोज्नुपर्छ। जे होस्, हामीलाई मर्का पर्यो होला, तर सम्मानित सर्वोच्च अदालतले यो फैसला गरिसकेका छ। त्यसले हामीलाई यस्ता कुराहरू मान्नै दिँदैन। कहीँ कतै यो विघटन औचित्यपूर्ण छ कि सही छ कि भनेर सोच्न पनि दिँदैन। सम्मानित अदालतका पटक पटकका फैसलाले र संविधानका प्रावधानहरूले हामीलाई कतै यो सही छ कि भनेर सोच्न दिँदैन। तर त्यसबेला पार्टीभित्रैबाट उद्यम भयो। नेपाली कङ्ग्रेसले भनेको थियो हामी चुनावमा जान्छौँ भनेर, तर नेपाली कङ्ग्रेसलाई पनि चुनावमा नजाऊ, प्रधानमन्त्री बन भनेर अफर लिएर गयो। सरकारको नेतृत्व गर भन्ने अफर लिएर गयो। पार्टी फुटाइयो, आफ्नो नेतृत्व हटाइयो, 2/3 लगभगको पार्टी फुटाइयो। एमाले के गरेको थियो त्यसबेला? एमालेको नेतृत्वले के गरेको थियो त्यसबेला? प्रधानमन्त्रीले के बिजाइ गरेको थियो र पार्टी फुटाउनु परेको थियो। पार्टी फुटाउने त्यत्रो तयारी पहिलेदेखि गर्नु परेको थियो। त्यसो भए हामी विभिन्न प्रकारका हमलाहरूबाट, घुसपैठहरूबाट आक्रान्त भएका छौँ। अब यति बेला आजको प्रतिगमनको स्थितिलाई हामीले बुझ्नुपर्छ। चुनाव हुनेवाला छैन, चुनाव गराउने अवैध ढङ्गको असंवैधानिक सरकार हो।
हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1, 2 यिनीहरूले सर्लम्मै भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने, असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने। त्यसो भएर यो एउटा योजना अन्तर्गत गरिएको प्रतिक्रमण। जेएनजीको माग र जेएनजी आन्दोलन भन्ने कुरा योसँग जोडिँदैन। जेएनजी माग 3टा थिए, जम्मा 3टा माग थिए, सुशासन होस्, भ्रष्टाचार नियन्त्रण होस् र फेसबुक लगायतका सामाजिक सञ्जाल खुला गरियोस्, यति थियो। अहिले पनि जेएनजीहरूले भनिराखेका छन् प्रधानमन्त्रीको राजीनामा पनि हाम्रो माग थिएन, संविधान मिच्ने पनि हाम्रो माग थिएन, संसद भङ्ग गर्ने हाम्रो माग छँदै थिएन। यहाँ त अरू तत्त्वहरूले 23 गते मध्याह्नबाटै हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रा मागहरू पनि हाइज्याक भए, हामीले नमागेका मागमा देशलाई लगियो, उनीहरू पनि भनिरहेका छन्। त्यसकारण यति बेला हाम्रो काँधमा असाधारण जिम्मेवारी छ। त्यो जिम्मेवारी वहन गर्न, पुरा गर्न हामी दृढताका साथ अगाडि बढ्नुपर्दछ। यो नै हाम्रो पार्टीको कर्तव्य हो। यसो गर्दा पहिलो कुरा हाम्रो पार्टीभित्र सुदृढ एकता हुनुपर्दछ। आजसम्म जे भयो भयो, आजसम्म भएका कुरालाई एकछिन छोडिदियो, आजसम्म जे भयो, तर अब उपरान्त यत्रो अप्ठ्यारो परिस्थितिमा हामी छौँ, यति असहज परिस्थितिमा हामी छौँ, जहिले पनि अप्ठ्यारो परिस्थिति राम्रा काम हामी गर्छौँ, असहज परिस्थिति भित्रैबाट सामना गर्नुपर्ने, त्यो फाइदा विरोधीहरूले मजाले लिने, यो स्थिति बन्नु हुँदैन। त्यसर्थ हाम्रो पार्टीको एकदम एक मनको, एक मना भनेको एक मनको एकता आवश्यक छ। त्यसका लागि म सबै कमरेडहरूलाई, केन्द्रीय कमिटीका सदस्य कमरेडहरूलाई, यसर्थ पहिलो शर्त हो हामीले यो यस परिस्थितिको हामीले सफलतापूर्वक सामना गर्न सक्ने भनेको हाम्रो आन्तरिक एकता नै हो। त्यसकारण बट इफको कुरा छैन। सिङ्गो पार्टी एकजुट भएर अगाडि बढ्नुपर्दछ। म केन्द्रीय कमिटीका सम्पूर्ण सदस्य कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, एकताबद्ध पार्टी भएर अगाडि बढौँ। दोस्रो कुरा, हामी आन्दोलनकारी हौँ, आन्दोलन बिना परिवर्तन हुँदैन। आन्दोलन बिना अर्थी उपदेश दिएर सम्झाएर भन्ने कुरा होइन। र हामी देशको सबभन्दा प्रमुख शक्ति हौँ। सबभन्दा लोकप्रिय जनमतको हिसाबले पनि, पार्टी सदस्यताको हिसाबले पनि, जनवर्गीय पेशागत सामुदायिक सङ्गठनहरूको हिसाबले पनि, हाम्रा नीतिहरूको हिसाबले, विभिन्न क्षेत्रका राष्ट्रलाई मार्गदर्शन गर्ने खालका नीतिहरूका कारणले पनि र व्यवहारिक हिसाबले पनि हामी देशको प्रमुख शक्ति हौँ। अर्को कुरा, जता हावा बग्छ बहन्छ उतै उड्ने सिमलका भुवा जस्ता पार्टीहरू होइनौँ हामी। कहिले म जेएनजी हुँ भनेको छ, कहिले जेएनजीको केन्द्रीय कमिटी बनाउँछु भनिदिएको छ, कहिले जेएनजी केन्द्रमा ल्याउँछु, नेतृत्वमा ल्याउँछु भनेको छ,
कहिले एकछिनका लागि मैले अब नेतृत्व छोडेँ भनेर मान्छे हल्मल्याएको छ। अनि यो चटके पार्टी होइन, यो पार्टी स्पष्ट दृष्टिकोण, स्पष्ट अभिभावनाका साथ अगाडि बढ्छ। समाचार मैले पनि सुन्ने गरेको छु। आज बिहान पनि हेडलाइनर सुनेको थिएँ मैले। आज बिहान कान्तिपुरको हेडलाइनर्स पनि सुनेको थिएँ। अस्ति 26 गते बेलुका हामी सर्वसम्मतिले एउटा निर्णय गरेर अगाडि बढ्यौँ। पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने भन्ने सङ्कल्पका साथ अगाडि बढ्यौँ। र सचिवालयले एउटा हेलो पछाडि के हो, त्यहाँ केही पसल ससल छ कि क्या हो? हेलो प्लिज यो हलभित्र चाहिँ नबोलौँ त, हलभित्र नबोलौँ। ठिक छ, केन्द्रीय सदस्यहरू बाहेकहरू साथीहरू बाहिर जानुभयो हुन्छ र बोल्न चाहिँ एकदम मनाइ छ, ठ्याम्मै। आवाज बन्द भयो। त्यता आवाज बन्द भयो साथीहरू? ल ठिक छ, आवाज त्यहाँ बन्द होस् है। कोही पनि नबोल्ने, अर्कोलाई नबोल नभनौँ न, सिद्धिहाल्नु। आफू पनि नबोल्ने, अर्कालाई नबोल पनि नभन्ने। अच्छा, त्यसो भएर हाम्रो एकता, म केन्द्रीय कमिटीको सिङ्गो पार्टी पङ्क्तिलाई एकताबद्ध भएर आफ्नो कर्तव्य निर्वाह गर्ने भूमिकामा, पार्टीका निर्णय कार्यान्वयन भूमिकामा प्रस्तुत हुन आग्रह गर्न। अब हामीले अरूलाई साथ लिने हो, अरूसँग मिल्ने हो, आन्दोलन गर्ने हो। जो आन्दोलन गर्न सक्छ, जो आन्दोलनमा आउन सहमत हुन्छ, जो तयार हुन्छ, ती शक्तिहरूसँग हामी मिलेरै अगाडि बढ्ने हो। सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, बौद्धिक समुदाय, नागरिक समाज सबैलाई एकताबद्ध भएर लोकतन्त्रको पक्षमा, संविधान रक्षाको पक्षमा, संसद पुनर्स्थापनाको पक्षमा एकजुट हुन र अगाडि बढ्न आग्रह गर्न चाहन्छु। यो देश सबैको हो, एमालेको मात्रै होइन। एमालेका रिसले अन्यथा गर्दा भोलि नेपालको अस्तित्व रहे झैँ नेपालको विकास, नेपाल एउटा खास इतिहास भएको देश, त्यसको खास पहिचान आगामी दिनमा पनि बनाउनु पर्नेछ। त्यस अभिभावनाबाट हामी नचुकाउँ, म सबैलाई आग्रह गर्न चाहन्छु। विभिन्न कालखण्डमा कतिपय कारणले कतिपय साथीहरू गल्ती गर्नुभएको छ, तर अब तिनै गल्तीमा अल्झिएर बस्ने बेला होइन। कतिले पार्टी विभाजन गराए, सङ्गतले होला, सम्पर्कले होला, अरू कारणले होला, साथीहरू भ्रममा पर्नुभयो होला, भुलवश अनेक सङ्गत परिस्थितिले पार्टी परित्याग गरेर पनि जानुभयो होला, विभाजनमा पनि अर्कोतिर कुद्नुभयो होला। तर नेकपा एमाले एउटा फराकिलो छाती भएको, विशाल अभिभावक काँधमा बोकेर हिँडेको पार्टी हो। यसको मनमा, यसको हृदयमा संकीर्णता छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हिजो उहाँहरू समेत भएर पनि हामीले
यो पार्टी निर्माण गरेकै हो। उहाँहरूको पनि यो पार्टी निर्माण गर्नमा योगदान छ। विभिन्न कारणले जानुभयो होला कुनै समय कतै, त्यसैमा नअल्झिनुहोस्। आज समाजवादी पार्टीका नेताहरू छहारी खोज्दै कसका पिँढीमा बास बसौँ भनेर झोली तुममा बोकेर कुद्दैछन्। म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँ आफैले बनाएको पार्टी यहाँ छ, आश्रय खोज्न नजानुस्, कुनै चौपारी खोज्न नजानुस्, कसैका बरेसीबाट भित्र छिरेर ओत लाग्ने कुरा नखोज्नुहोस्। यो मजबुत घर छ, यसलाई कसैले रगमगाउन सक्दैन। अहिले पनि 6.5 लाख सदस्य भएको यो एउटा मजबुत पार्टी हो। 23वटा महासङ्घ भएको पार्टी हो। 100औं जनवर्गीय पेशागत सामुदायिक भएको सङ्गठनहरू भएको पार्टी हो। हरेक ओडा मात्रै होइन, हरेक टोलमा पुगेको पार्टी हो नेकपा एमाले। यसमा आउनुहोस्, बास खोज्दै नहिँड्नुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अरू पार्टीमा रहेका साथीहरूलाई पनि अब त देखिसक्नुभयो त, कोही सिंहदरबार जलाउने कुरामा अग्रसर भइरहेका छन्, कोही अरूका घर जलाउने कुरामा अग्रसर भइरहेका छन्, कोही के भइरहेका छन्। यी आगजनीवाला, हाटहुट लाटलुटवाला, लुटपाटवाला, तोडफोडवाला यिनले देश बनाउँछन्। फ्यान्टा र कोकाकोला चोरेर हिँड्नेहरूले देश बनाउँछन्। त्यसकारण म सबैलाई सचेत हुन आग्रह गर्न चाहन्छु। नेकपा एमाले यस्तो पार्टी हो जसको भिजनमा कुनै अलमल छैन, जसको व्यवहारमा औँलो ठड्याउने ठाउँ छैन, औँलो ठड्याउने ठाउँ छैन। तसर्थ म अन्य पार्टीमा रहेका साथीहरूलाई पनि यस अहिले सङ्कटको घडीमा देश जोगाउनु पर्नेछ, देशलाई फेरि ठिक बाटोमा ल्याएर हामीले लडेर ल्याएको लोकतन्त्रको पुनर्स्थापना, यसको सुदृढीकरण र हामीले मुस्किलले 8 वर्ष लगाएर 2वटा संविधान सभामा मेहनत गरेर बनाएको संविधानको रक्षाका लागि उभिन आग्रह गर्छु। हामीले संसद विघटन गर्दा केहीले प्रतिगमन भयो भनेर उद्यम मचाए, झुटो उद्यम मचाए। त्यसबेला प्रतिगमन भएको थिएन। उनीहरूको इच्छा चाहिँ प्रतिगमनको थियो र उनीहरूले अन्त्यमा प्रतिगमन गराइ छोडे। हल्का प्रतिवेदन प्रतिगमन सानो प्रतिवेदन थियो, फेरि हामीले सच्याए, आन्दोलनबाट सच्याए। त्यसकारण हाम्रो पङ्क्ति यस आन्दोलनमा जुट्नुपर्छ। म सबैलाई यसमा जुट्न आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीले त यसको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। म सबै पोलिटिकल पार्टीहरूलाई, पोलिटिकल पार्टीका लिडरहरूलाई साना तिना कुरामा आत्मकेन्द्रित, स्वार्थ केन्द्रित हुने पन प्रवृत्ति पनि नराखिकन राष्ट्रिय हितमा एकजुट भएर आउन आग्रह गर्न चाहन्छु। केही पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नु पर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी छ। अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। फेरि पनि कमरेडरको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्नु। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर, के लोकप्रियतावाद हुन्छ? कतिपय साथीहरूले मलाई भन्नुहुन्छ
तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो? म आफै हेर्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छ, बोक्नु पर्ने छ। प्रश्न के हो? कसैलाई मन पर्ने नहोला, नबोक्नुहोस्। अब प्रश्न के हो? केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ? व्यक्तिगत इच्छा पुरा गर्न म हिँड्या होइन। यो देशको इच्छा, यो देशको इच्छा पुरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ। पार्टीले जे भन्छ त्यो हो। त्यसकारण यी कुराहरूमा स्पष्ट गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हट्ने पनि प्रक्रिया हुन्छ। विरोधीहरूलाई त घरमा आगो लाउन मन लागेको थियो, पार्टी कार्यालयमा आगो लाउन मन लागेको थियो। मन पराएर त नि एमाले मन नपराएर होइन, हाम्रो केन्द्रीय कार्यालय जलाएको, हाम्रा कार्यालयहरू जलाएको, हाम्रा नेताहरूका घरमा आगो लगाएको मन पराएर हो, आई लभ यू भने हो कि हाम्रा कार्यकर्ताले भने हो? त्यो विरोधीले भनेको। त्यसै सँगसँगै कुरा गरेर तपाईँको त घर आगो लगाइदिए नि। तपाईँ अनपपुलर हुनुभयो, अलोकप्रिय हुनुभयो। के भएर अलोकप्रिय? हामी भ्रष्टाचार गरेका छौँ, हामीले अनैतिकता गरेका छौँ, नराम्रो व्यवहार गरेका छौँ, आचरण खराब गरेका छौँ, भिजन छैन कि, काम गर्न सक्रियता छैन कि, के छैन र हामी बदनाम भयौँ। विरोधीहरूले एक ढङ्गले भने देशभरिका युवाहरूले केपी बा भनेको विरोधीहरूको मनमा पीडा भएर सही नसक्नु भएर अनेक नकल गर्ने पनि कोसिस गरे, अनेक कोसिस गरे, केही गर्दा नभएपछि अनि चरित्र हत्या गरेका छन्। कहिले विदेशमा यति पैसा लुकाएको छ भनेको छ, फलानु ब्याङ्कमा लुकाएको छ भनेको छ, फलानु देशको टेलिकममा लगानी गरेको छ भनेको छ, कहिले पशुपतिनाथमा चाहिँ पित्तल चढायो, छान्नुपर्छ। पशुपतिनाथको जलारी उक्काएर जाँचेको होइन, सुन हो कि पित्तल हो, जँचाएको होइन, तौलिएको होइन, तराजु बोकेर। अनि के गरे रहेछ त? लाज शरम छैन। एक तपाईँमाथि यस्तो आरोप लगायौँ, जाँच्यौँ, सबै गऱ्यौँ, होइन रहेछ है, झुटो आरोप लगाइएछ, सरी, यति त नैतिकता हुन्छ नि मान्छे, त्यो पनि छैन। अचम्म लाग्छ। अनि अझै भन्छन् हौ त्यो केही तत्त्वहरूले नि, अझै सप्रेकै छैन केपी ओली। बिग्रिया भए पो सप्रे, बिग्रेकाहरूले सप्रिनु पऱ्यो नि। अरूका घर आगो लाउँदै हिँड्नेहरूले सप्रिनु पऱ्यो नि, सिंहदरबार जलाउनेहरूले सप्रिनु पऱ्यो नि, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउनेले सप्रिनु पऱ्यो। अनि सप्रिनु कसले पऱ्यो? पार्टीभित्र कुरा नगर्ने, बाहिर अनेक प्रकारका चाहिँ हल्ला मचाएर हिँड्ने, विरोधीको लैमा अनेक खालका कुराहरू उछालेर हिँड्नेहरू सप्रिनु पऱ्यो भने त्यहाँ सप्रिनु पर्ला। त्यसकारण केपी ओली सप्रिन छाँटै छैन। के देशभक्तिपूर्ण दृष्टिकोण छोड्नुपर्ने सप्रिनलाई? विकासका दृष्टिकोण छोड्नुपर्ने? राष्ट्रिय स्वाधीनता र आत्मनिर्भरताका विचार छोड्नुपर्ने? त्यसकारण यही कुरा हामी छोड्दैनौँ। हाम्रो आफ्नो स्पष्ट दृष्टिकोण छ, भिजन छ, मिसन छ, त्यसअनुसार नेकपा एमाले अगाडि बढ्छ। कमरेडहरू, अब म एकपल्ट यस्तो परिस्थितिमा निकै प्रयासहरू भए बिथोल्ने, नबिथोलिएर दृढताका साथ कमरेडहरू जसरी उभिनु भएको छ आन्दोलनको पक्षमा, पार्टीको पक्षमा, र आगामी दिनमा पार्टीलाई फेरि जुर्क उठाएर लोकतन्त्रको पुनर्वापसी र देशको विकासलाई अगाडि बढाउने, लोकतन्त्रको सुदृढीकरण गर्ने कुरा, राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने कुरामा लाग्ने सङ्कल्प कमरेडहरूमा जुन देखिएको छ, त्यसका लागि म कमरेडहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब त्यसपछि ठिक छ, अब म ठिक छ, मेरो अहिले प्रारम्भिक उद्घाटन मन्तव्य यतिमै टुङ्ग्याउँछु। अब महासचिव कमरेडले